राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ यो के हो र यसको ऐतिहासिक धार्मिक पर्यटकीय महत्त्व चाहिँ कस्तो छ? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज विशेष गरी यो एउटा जलाधार क्षेत्रको रूपमा स्थापना भएको र यो शिव भगवानको तपोभूमि भएको हुनाले यो शिवपुरीको हिसाबले पनि प्रख्यात रहेको छ र नागार्जुन स्वयं गौतम बुद्ध भगवानले तपस्या गरेको हुनाले त्यसको हिसाबले पनि यो धार्मिक त्यो हिसाबले पनि यो प्रख्यात रहेको छ। 2007 सालदेखि 2032 सालसम्म 25 वर्षको अवधिमा धेरै वन विनाश र सँगसँगै वन अतिक्रमण भइसकेपछि यसलाई एउटा जलाधार क्षेत्रको रूपमा संरक्षण गर्नको लागि भनेर 2032 सालमा जलाधार संरक्षण क्षेत्रको रूपमा स्थापना भयो र यो एउटा पानीको स्रोत भएको हुनाले 120 वर्ष पहिला यहाँबाट पानी काठमाडौँको लागि काठमाडौँका उपभोक्ताहरूको लागि खानेपानी लैजाने एउटा स्थलको रूपमा रहेको थियो। विशेष गरी त्यसपछि यसलाई जलाधार क्षेत्र हुँदै जलाधार संरक्षित क्षेत्र हुँदै 2041 सालमा जलाधार शिवपुरी जलाधार क्षेत्र तथा वनजन्तु आरक्ष्य भनेर यसलाई चाहिँ संरक्षण गरिँदै आयो र 2058 सालमा यो जलाधार क्षेत्र र वनजन्तु आरक्ष्यलाई निकुञ्जको रूपमा स्थापना गर्नुपर्छ भनेर एउटा 2058 सालमा यसलाई निकुञ्जको रूपमा स्थापना भइसकेपछि 2065 सालमा नागार्जुन क्षेत्रलाई पनि यसमा थप गरेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भएको छ र विशेष गरी यसको भौगोलिक अवस्थितिको हिसाबले यो मध्य पहाडमा पर्ने एउटै मात्रै राष्ट्रिय निकुञ्ज हो। विशेष गरी इकोलोजिकल हिसाबले भन्दाखेरि सब ट्रपिकलदेखि टेम्परेट जोनसम्म फैलिएको र यसको चाहिँ उचाइको हिसाबले 1300 मिटरदेखि 2732 मिटरको उचाइसम्म यसको अवस्थिति रहेको छ र यो विशेष गरी काठमाडौँको सिरानमा रहेको हुनाले यो एउटा काठमाडौँको लागि खानेपानीको स्रोत प्रदान गर्ने काठमाडौँको हावा स्वच्छ प्रदान गर्ने र काठमाडौँको जलाधार काठमाडौँको भूमिलाई बाढी पहिरो आउनबाट यसलाई रोकेर काठमाडौँलाई एउटा सुरक्षित गर्ने र सिंचित गर्ने एउटा यो चाहिँ भूमि भएको हुनाले एउटा पुण्यभूमि तपोभूमि को रूपमा र एउटा पर्यटकीय गन्तव्य स्थलको हिसाबले र एउटा त्यो हिसाबले पनि र यो एउटा काठमाडौँको लागि एउटा यो जीव लाइफ लाइन पनि हो। शिवपुरी राष्ट्रिय निकुञ्जको चाहिँ भौगोलिक बनावट र विशेषताको बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बागमती अञ्चलको 4 जिल्लामा फैलिएको छ, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा र यसले खास गरिकन यो यसको तल्लो क्षेत्र चाहिँ 1300 मिटरदेखि लिएर यसको उचाइ सबभन्दा अग्लो 2732 मिटरसम्म यसको समुद्र सतहदेखि यसको उचाइ रहेको छ र विशेष गरी यसमा पाइने वनस्पतिहरू वन्यजन्तुहरूको प्रचुरता रहेको एउटा जैव विविधताको स्रोतको हिसाबले एउटा प्रचुर जैव विविधताको स्रोतको केन्द्र हो। यहाँ चाहिँ के कस्ता खालका वन्यजन्तु र बोट बिरुवाहरू पाइन्छन्? विशेषतः शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइने मुख्य जनावरहरूमध्ये चितुवा, ध्वाँसी चितुवा, हिमालय कालो भालु, रतुवाहरू, त्यसपछि बाँदर सालक लगायतका स्तनधारी जनावरहरू पाइन्छन् भने लगायतका 32 किसिमका स्तनधारी जनावर पाइन्छन् भने 131 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। त्यो मध्ये एउटा नेपालमा मात्र पाइने काँडे भाकुर पनि यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइन्छ र वनस्पतिको सन्दर्भमा विशेष गरी चिलाउने कटुसको जङ्गल, सल्लाको जङ्गल, खस्रु फलाँटको जङ्गल लगायतका मध्य पहाडमा पाइने वनस्पतिहरूको प्रकारहरू यहाँ रहेका छन्। शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ काठमाडौँ उपत्यकासँग नजिक जोडिएको राष्ट्रिय निकुञ्ज पनि हो, होइन? मुख्यत पानीको स्रोतमा बढी निर्भर काठमाडौँ उपत्यकावासी यहाँ हुने गर्दछन्। हामी दैनिकमा कति मात्रामा चाहिँ काठमाडौँ उपत्यकावासीलाई पानी सप्लाई गर्न सकिरहेका छन्? दैनिक 3 करोडभन्दा बढी पानी यहाँबाट सङ्कलन गरेर काठमाडौँको उपभोक्ताहरूलाई वितरण गरिरहेको छ। त्यसै गरी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको वरिपरिका बासिन्दाहरू 300 भन्दा बढी उपभोक्ता समितिहरूले यहाँबाट पानी सङ्कलन गरेर उपभोक्ताहरूलाई बाँडिरहेको अवस्था छ। त्यसो भएको हुनाले अहिले पनि काठमाडौँ उपत्यकाका 50%भन्दा बढी उपभोक्ताहरूले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको पानी खानेपानीको रूपमा प्रयोग गरिरहेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले प्रतिदिन 3 करोडभन्दा बढी लिटर पानी यहाँबाट गइरहेको छ। त्यस्तै गरी
300 भन्दा बढी उपभोक्ता समितिहरूले यहाँबाट यहाँका स्थानीय उपभोक्ताहरूले खानेपानी यहाँबाट संकलन गरेर लगिरहनु भएको छ यसको हिसाबले हेर्दाखेरि एउटा महत्त्वपूर्ण काठमाडौँको लागि एउटा महत्त्वपूर्ण खानेपानीको स्रोत विशेष गरी यसले यसको वाटर रिचार्जको हिसाबले पनि तल्लो चाहिँ काठमाडौँ उपत्यकामा विशेष गरी ग्राउन्ड वाटरको रिचार्ज गर्ने हिसाबले पनि यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ र त्यो पानी खास गरिकन हाम्रो सुन्दरी जलमा जलविद्युत आयोजना छ जलविद्युत पनि यसको उत्पादन भएको छ र नजिकैको कृषि भूमिमा सिँचाइको लागि पनि यसको पानी प्रयोग भइरहेको छ यसरी हेर्दा मुख्य गरी खाने पानी सिँचाइको लागि र जलविद्युतको लागि पनि यसको यो पानी चाहिँ प्रयोग भइरहेको छ पर्यटकहरूलाई लोभ्याउने खालका के कस्ता चाहिँ गन्तव्यहरू छन् र आन्तरिक र विदेशी बाह्य पर्यटकहरू चाहिँ कति मात्रामा दैनिक आउने गर्दछन् यहाँ खास गरिकन शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्जमा आउने पर्यटकहरू मुख्यतः काठमाडौँका बासिन्दाहरू र त्यसपछि त्यहाँको विद्यार्थीहरू नै बढी नै मात्रामा छन् करिब करिब 15% मात्रै विदेशीहरू पर्यटकहरू आउने गरेका छन् र त्यो पनि लामडाङ जाने र केही चाहिँ यहाँ काठमाडौँमा बस्ने रैथाने स्थानीय जुन विभिन्न आयोजना परियोजनामा काम गर्नेहरू पनि हाइकिङको लागि आउने साइक्लिङको लागि आउने र त्यसपछि विशेष गरी यो ठाउँ एउटा हाइकिङको लागि सबभन्दा बढी प्रख्यात छ काठमाडौँको एउटा चाहिँ घना बस्ती फोहोर प्रदूषणबाट एक दिन भए नि मुक्त हुने हिसाबले विशेष गरी यहाँ आउने पर्यटकहरू सबैभन्दा बढी शनिबार बिदाको दिन बढी आउने गरेको अवस्था छ त्यसको अर्थ के हो भने हाइकिङको लागि बढी अथवा यो स्वच्छ हावा स्वच्छ पानी अब प्रकृतिसँग रमाउने हिसाबले बढी आउने गरेको अवस्था छ हजुर वर्षेनी हामीले के कति मात्रामा चाहिँ राजस्व उठाउन सकिरहेका छौँ हामीले गत आर्थिक वर्षमा 1,61,00,000 राजस्व आमदानी गरेका छौँ र त्यसमा 1,43,000 बढी पर्यटकहरू स्वदेशी र विदेशी पर्यटकहरू कोले चाहिँ यहाँ भ्रमण गरेका थिए अवलोकन भ्रमण गरेका थिए र विशेष गरी शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्जको मुख्य गन्तव्यस्थ हिसाबले अहिले पनि सबैभन्दा बढी बागद्वार त्यसपछि शिवपुरी पिक त्यसपछि जामाचो जाने र त्यसपछि सुन्दरी जलमा जहाँ बागमती नदीको बहाव छ त्यहाँ झरना छ त्यहाँ सबभन्दा बढी जाने गरेको र खास गरेर केही प्रतिशतमा यो बर्ड वाचिङ बर्डिङको लागि पनि आउने विदेशीहरू स्वदेशीहरू बर्डिङको लागि पनि आउने गरेका छन् र हाइकिङ र साइक्लिङ बढी अवस्थामा छ त्यसबाट सबभन्दा बढी महत्त्वपूर्ण हिसाबले अरू चाहिँ हाम्रो मणिचुर महादेवको मन्दिरहरू पनि छ तारकेश्वर मन्दिरहरू पनि छ धार्मिक भन्दा बढी चाहिँ नेचरको हिसाबले पनि बढी छ हाम्रो पर्यटकीय क्षेत्रको हिसाबले एउटा सुन्दरी जल त्यसपछि बागद्वार शिवपुरी पिक र त्यसपछि जामाचो यिनी मुख्य चाहिँ हाम्रो पर्यटकीय गन्तव्य स्थलहरू SahaYatratv.com का लागि यहाँले समय उपलब्ध गराइदिनु भयो यसका लागि धन्यवाद यहाँ पनि आउनुभयो धन्यवाद हस्